हरू चितवनको सुजिता भण्डारी अपहरणमा परिन् भनेर भिडियोहरू सार्वजनिक भइसकेको थियो र हिजो मात्र उनको एक यस्तो पर्दापास भयो कि आफ्नै ठुलबाबाको बाबाको छोरा सुकादै भण्डारीसँग उनी प्रेम सम्बन्धमा रहेकी थिइन् भन्ने कुरा खुलासा आएको छ छन् सम्पूर्णमा नमस्कार माइलु मिडियाको साथमा म चिरञ्जीवी र तपाईँहरूलाई भन्दा धेरै स्वागत छ भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेलायकन खिची माइलु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला

को सुजिता भण्डारी मृत्यु प्रकरणमा चितवन प्रहरीले उनको ठुल बाबाका छोरा नातामा पर्ने सुकदे भण्डारीलाई आत्महत्या दुत्साहन आरोपमा पक्राउ गरेको छ सुजिताकी आमा अम्बिका भण्डारीले सुकदेव विरुद्ध चितवन प्रहरीमा साउन छ गते उजुरी समेत दिँदै आउनु भएको थियो सुखदेवलाई बिहिबार काठमाडौँबाट पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ घटनाको बारेमा जानकारी दिन चितवन प्रहरीले शुक्रबार जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलन आयोजना गरेको थियो पत्रकार सम्मेलनमा घटनाका प्रमुख मुख्य अनुसन्धान अधिकृत प्रहरी नायक उपरीक्षक डिएसपी बहादुर राणाले सुखदेव र रा सुजिताको सम्बन्ध पारिवारिक र दाजु बहिनीको मात्र नभई शङ्कास्पद देखिन्छ भनेर परिवारका सदस्यले भनेपछि त्यसैको आधारमा अनुसन्धान अगाडि बढाउँदै लगेको बताएका छन् सुजिता भण्डारी दिदीकोमा जान्छु भनेर काठमाडौँ गएको र सुखदेवलाई भेटेर विवाह गर्न दबाब दिएको देखिन्छ डिएसपी राणाले भने विवाह गर्न सामाजिक र नैतिक कठिनाई हुने भएपछि सम्भव भएसम्म विदेश जानेर सम्भव नभए एक आपसमा अपहरणमा परेको बाहना बनाई कसैले थाहा नपाउने ठाउँमा बस्ने योजना समेत खुल्न आएको डिएसपी राणाले सञ्चारकर्मी लाई जानकारी दिएका छन् असार नौ गते सुजिता र सुकदेव बीच टेलिफोन सम्पर्क भएको देखिन्छ त्यो क्रममा सुजिताले बिहे गर्न भनेको सुखदेवले नमानेको र विवाद हुँदा सुजिताले मर्छु भनेको तथा सुखदेवले जे गर्ने हो गर भनेको खोल्न आएको छ डिएसपी राणाले भने काठमाडौँमा केही समय दिदीको घरमा बसेकी सुजिता कोठा खोजेर सुखदेवसँग पनि केही समयसँगै बसेको राणाले बताएका छन् सुखदेवका बाबु र सुजिताका बाबु सहोदर दाजुभाइ भएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रमुख रहेका प्रहरी उपरीक्षक एसपी ओम अधिकारीले बताएका छन् सुजिताका बुबा कान्छा र सुखदेवका बुबा उनीभन्दा माथिको रहेको एसपी अधिकारीको भनाइ छ नुवाकोटपुर खेउली थलो भएका उनीहरूमध्ये सुजिताको बुबा चितवन र सुकदेवका बुबा झापा शरण मती गएको उनले जानकारी दिएका छन् सुजिता असार एघार गते बिहानै घरबाट निस्केकी थिइन् अपहरणमा परेको भन्ने परिवारले दिएको सूचनाका आधारमा प्रहरीले सुजिताको खोजी गरेको थियो तर घरबाट निस्केको नौ दिनपछि असार बिस गते आइतबार साँझ सुजिताको सप जङ्गलमा भेटिएको थियो सुजिताको काठमाडौँमा त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम भए पनि मृत्युको कारण खुलेको थिएन कारण पत्ता लगाउन भिसेरा परीक्षणका लागि नमुना बुझाइएको थियो चितवन प्रहरीले पोस्टमार्टम रिपोर्ट र भिसेरा परीक्षण रिपोर्ट दुवै नआएको बताएको थियो एसपी ओम अधिकारीले चाँडै नै दुवै प्रतिवेदन प्राप्त हुने बताउँछन् पोस्टमार्टममा संलग्न एकजना चिकित्सक डाक्टर गोपाल चौधरीले मृतकको शरीरमा प्राणघातक घाउचोट नभएको बताएका छन् त्यसैले भिसेरा परीक्षण आवश्यक भएको उनको भनाइ छ भिसेरा परीक्षणका लागि नमुना टारको विधि विज्ञान प्रयोगशालामा पठाइएको छ सुजिता हराएको दिन वा त्यसपछि पनि सुखदेव चितवन आए नआएको बारेमा अनुसन्धान भइरहेको एसपी अधिकारीले बताएका छन् तेइस वर्ष कि सुजिता घरबाट निस्केपछि मध्यान्न दिदी कवितासँग फोन सम्पर्क भएको थियो फोनमा बहिनीले आफू अपहरणमा परेको जानकारी दिएको दिदी कविताले बताउँदै मिडियामा समेत आएकी छन् मोबाइल फोन लोकेसनमा घरदेखि दक्षिण लागेको देखिने सुजिताको सब घरदेखि उत्तरको जङ्गलमा भेटिएको थियो सब नजिकै हरियो सानो बोतलमा सेतो झोल भेटिएको थियो त्यो झोल धानमा लाग्ने पतेरोको विषादी भएको मृतकका बुबाले नै बताएका चितवनका प्रहरी प्रमुख एसपी ओम अधिकारीको भनाइ छ सब भेटिएको दिनदेखि नै स्थानीयले घटनाको यथार्थ वितरण चाँडै सार्वजनिक गर्न र दोषी पत्ता लगाएर कारवाही गर्न माग गर्दै विरोध प्रदर्शन समेत गरेका थिए सुजिताको साउन चार गते मात्र अन्तुष्टि भएको थियो दर्शक मिनीहरू तपाईँहरूलाई यसबारे के भन्न लाग्छ सबै भाषामा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि पक्कै नभुल्नुहोला र तपाईँहरूको दिन सुखमय बितोस् जय देश जय नेपाल माइल मिडिया हेर्दै गर्नुहोला